Thinking of studying interior designing? Then watch this video. Namaste, welcome back to our channel Interior Design Nepal. My name is Sandeepa Tamang. I am an interior designer, and today we are here to talk about what you should know before studying interior designing. So first of all, I would like to let everyone know that यो चाहिँ मैले मेरो पर्सनल एक्सपिरियन्सबाट भन्दैछु whatever I'm going to tell you. यो चाहिँ हामीले कुनै रिसर्च गरेर या कतैबाट डाटा स्ट्याटिस्टिक्स लिएर चाहिँ मैले भनिरहेको होइन. सो डिजाइनिङ पढ्नुभन्दा अगाडि चाहिँ थिङ्स द्याट यु सुड नो भन्ने कुरामा चाहिँ फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने यु सुड बी इन्ट्रेस्टेड इन आर्ट्स जस्तो लाग्छ. डिजाइन इट्सेल्फ इज डिजाइन भन्ने वर्डमा नै इट्स रिलेटेड टु आर्ट होइन. सो कुनै पनि मान्छेलाई चाहिँ यदि आर्टमा इन्ट्रेस्ट छैन, यदि के आर्टिस्टिक थिङ्सहरूमा चाहिँ इन्ट्रेस्ट छैन, केही नयाँ चिज बनाउनु मन छैन या उहाँहरूलाई चाहिँ गो विथ द फ्लो अर त्यस्तो काइन्डको छ भने चाहिँ आई फिल लाइक दिस इज नट द राइट सब्जेक्ट फर यु अर दिस इज नट द राइट कोर्स फर यु. डिजाइनर्सहरू चाहिँ दे निड टु थिङ्क ओभर द टप अर दे निड टु थिङ्क आउट अफ द युनिभर्स चाहिँ आउट अफ द वर्ल्डकै कुराहरू सोच्नुपर्ने भइरहेको हुन्छ. त्यही भएर चाहिँ सकेसम्म चाहिँ हजुरहरूलाई आर्टमा इन्ट्रेस्टेड हुनुहुन्छ, आर्टिस्टिक कुराहरू मनपर्छ भने चाहिँ इट्स बेटर द्याट यु follow or you go for this course होइन. So फर्स्टमा चाहिँ हाम्रो आर्ट भयो. एन्ड सेकेन्ड मेन कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि इट्स अबाउट योर प्यासन के. मेरो कुरा नै हेर्नुहुन्छ भन्दा म आई स्टडिड डिप्लोमा, आई स्टडिड ब्याचलर्स. फर्स्ट डिप्लोमा पढ्ने बेलामा त इट वाज लाइक म के अरे मेरो हाई स्कुल पछि मेरो 1 इयर बेकारमा लस मात्र हुन्छ. सो लेट्स गो फर इट भन्ने काइन्ड अफले चाहिँ मैले आई जस्ट स्टडिड डिप्लोमा होइन. म चाहिँ त्यो अब राम्ररी एक्सप्लेनै गर्नुपर्दा चाहिँ आई वाज नट लाइक सो इन्टु इट अर समथिङ. सो मैले चाहिँ यतिकै नै पढेँ. बट देन वेन आई स्टडिड इट वेन आई वाज इन द मिडल अफ स्टडिङ इट होइन, पढिराख्दाखेरि चाहिँ इट वाज भेरी लाइक फेसिनेटिङ कोर्स के मेरो लागि. बिफोर आई डिड नट नो एनिथिङ अबाउट इट. त्यो बजारमा चाहिँ नयाँ एउटा कोर्स आएको रहेछ फेसन डिजाइनिङ, इन्टेरियर डिजाइनिङ भन्ने. सो त्यही भएर चाहिँ नयाँ चिज चाहिँ ट्राई गरौँ. होटल म्यानेजमेन्ट एन्ड बिजनेस म्यानेजमेन्ट एन्ड डक्टर्स एन्ड इन्जिनियर दिज आर अल दि ओल्ड कोर्सेस एन्ड अल. यस्तो पढ्नको लागि हामीले अफोर्ड पनि गर्न सक्दैन होला या पढ्नको लागि मेरो त्यति दिमाग पनि छैन होला जस्तो लाग्ने भएर केही सिम्पल केही कुरा पढौँ न त भन्ने हिसाबले चाहिँ इन्टेरियर डिजाइनिङ पढेको थिएँ. बट देन इट गट मी सो like एकदमै I was so fascinated by the course के. And I went for it. In middle of it झन् मलाई झन् इन्ट्रेस्टिङ लागिसकेपछि मैले स्टार्ट गरेको कुरा मैले एन्ड त गरि नै हालेँ. मैले डिप्लोमा त सकाइ नै हालेँ. बट देन मैले फेरि ब्याचलर्सको लागि पनि मैले अप्लाई गरेर एन्ड आई स्टडिड ब्याचलर्स एज वेल होइन. सो सेकेन्ड अफ अल के तपाईँलाई चाहिँ आर यु like do you have interest for it or passion हो कि होइन, त्यो पनि you need to know whether this is the right thing for me or not. So second कुरा चाहिँ I feel like it's passion. So third thing is what I would like to say is this course is not limited to laptops and PCs. I know laptops मा ड्राइङ गर्ने हामीले सफ्टवेयरमा 3D बनाउने भन्ने कुरा मात्र त्यतिमा मात्र यो लिमिटेडै हुँदैन. यु निड टु गो थ्रु प्र्याक्टिकल, यु निड टु गो थ्रु स्केचेस होइन. हामीले पनि पोर्ट्रेट्सहरू धेरै बनायौँ. हामीले त्यो कालो माटोहरूबाट हामीले आर्ट क्लासेसहरू हुन्थ्यो, हाम्रो स्केचिङ क्लासेस हुन्थ्यो, पेन्टिङको क्लासेसहरू हुन्थ्यो. स्टिल पनि अझै पनि कोर्समा छ नै, त्यही नै गर्दै आइराख्नु भएको छ. अहिलेको न्यू इन्टेरियर डिजाइनर्सहरूले पनि पास आउट इन्टेरियर डिजाइनर्सहरूले पनि त्यही नै पढेर आउनु भइरहेछ, आउनु नै हुनेछ. बिकज दिस इज अ भेरी इन्टिग्रल part of our study. So this is our interior designing course is not limited to PCs भन्नु चाहन्छु म अर्को थर्ड पोइन्टमा चाहिँ. एन्ड फोर्थ पोइन्टमा चाहिँ कुनै पनि तपाईँहरू ब्याकग्राउन्डबाट हुनुहुन्छ जस्तै आर्टको, ह्युमेनिटिज, तपाईँको
म्यानेजमेन्ट तपाईँको साइन्स कुनै पनि ब्याकग्राउन्डबाट आउनुभएको छ भने यु आर भेरी मच एलिजिबल टु स्टडी इन्टेरियर डिजाइनिङ। तपाईँले डिप्लोमाबाट स्टार्ट गर्नुभयो पनि हुन्छ, अर ब्याचलर्सबाट स्टार्ट गर्नुभयो पनि हुन्छ, अर तपाईँले कुनै सब्जेक्टमा ब्याचलर्स गरिसक्नुभएको छ भने पनि तपाईँले त्यसपछि चाहिँ ल लेट्स ह्याभ अ कोर्स or you are working for some interior designing firm but then you want to work as an interior designer भने पनि त्यसको लागि पनि you can go for डिप्लोमाको क्लासेसहरूको लागि। डिप्लोमाको छोटै क्लासेसहरू हुन्छ, 2 आवर्सको क्लासेसहरू हुन्छ। सो डिप्लोमाको कोर्सबाट पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ यसको लागि। फोर्थ वाज एजुकेसनल ब्याकग्राउन्ड। सो फिफ्थ नम्बरमा चाहिँ कन्टेन्ट हो है। कोर्समा चाहिँ कन्टेन्टहरू के हुन्छ भनेर तपाईँहरूले अलि राम्ररी पहिला जानकारी लिएर मात्र तपाईँहरू पढ्न जानु होला। कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको मटेरियल्सहरू वी स्टडी अबाउट ब्रिक्स, स्यान्ड होइन, स्टोन्सहरूको बारेमा, त्यसपछि काठको बारेमा, प्लाईहरूको बारेमा हामीले पढिराखेको हुन्छौँ। और हामीले पेन्टिङहरू कसरी गर्ने या स्केच कसरी गर्ने, कुनै पनि वास कसरी बनाउने या फाइन आर्टको क्लासेसहरू त्यस्तोहरू लिइराखेको हुन्छौँ। हामीले म्याथ्सको कोर्स पनि पढ्छौँ, हामीले इङ्ग्लिसको क्लासेसहरू पनि लिइराखेको हुन्छौँ फर अल दिस। सो एक्चुअली चाहिँ तपाईँले चाहिँ कन्टेन्टहरू पनि के हुन्छ भनेर चाहिँ एक्चुअली राम्ररी बुझ्नुहोस् बिफोर यु गो स्टडी। अब जस्तै जस्ट स्पेसिफिक किचनको बारेमा मात्र पढ्दै हुनुहुन्छ, डिप्लोमा इन किचन, स्पेसिफिक बाथरुमको बारेमा डिप्लोमा इन बाथरुम डिजाइनिङ भनेर तपाईँले पढ्दै हुनुहुन्छ भने भित्र कन्टेन्ट चाहिँ के छ भनेर चाहिँ एक्चुअली आफू राम्ररी स्योर भएर एन्ड देन यु गो एन्ड ह्याभ द एडमिसन फर इट। सो फिफ्थ नम्बर इज तपाईँको कोर्सको चाहिँ कन्टेन्टहरू चाहिँ के छ भनेर होइन फिफ्थ नम्बरमा। अनि सिक्स नम्बरमा चाहिँ विल ह्याभ टु नो वेयर वी क्यान स्टडी इन्टेरियर डिजाइनिङ। सो यसको लागि चाहिँ मैले अगाडि पनि भिडियो बनाइ नै सकेको छु, बट स्टिल म एक्चुअली फेरि भनिदिन्छु। नेपालमा चाहिँ काठमाडौँमा दुईवटा कलेजेस छ, आइसी कलेज एन्ड केआइसी कलेज भनेर। And you can also study diploma in interior designing in IEC college and bachelor's in interior designing in IEC college and KIC college मा चाहिँ bachelor's in interior designing गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हजुरको पूर्वाञ्चलमा हाम्रो भोग इन्टेरियर्स भनेर चाहिँ एउटा कलेज छ, एउटा इन्स्टिट्युट छ, त्यसमा चाहिँ तपाईँले डिप्लोमा इन इन्टेरियर डिजाइनिङ गर्न सक्नुहुन्छ। एडभान्स कोर्सेस, बेसिक लेभलको कोर्सेसहरू चाहिँ त्यहाँ पनि दिने गरिएको छ। सो यसको लागि फुल डिटेलमा हेर्न चाहनुहुन्छ भने आई ड्रप द लिङ्क डाउन बिलो, त्यही लिङ्कबाटै तपाईँहरूले हेर्न सक्नुहुन्छ। एन्ड सो दिस इज लाइक 6 नम्बर, तपाईँहरूले चाहिँ कहाँ पढ्न सक्नुहुन्छ इन्टेरियर डिजाइनिङको कोर्समा। सो लास्टली 7th नम्बरमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि करियर इन इन्टेरियर डिजाइनिङ। तपाईँले के पढ्दै हुनुहुन्छ, त्यो पढेर चाहिँ तपाईँ के बन्नुहुन्छ, त्यो पढेपछि चाहिँ तपाईँसँग चाहिँ के स्कोप अफ वर्क हुन्छ, तपाईँले चाहिँ तपाईँ कहाँ जान सक्नुहुन्छ, कुन फिल्डमा चाहिँ तपाईँले हात हाल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ एकदमै क्लियर भएर चाहिँ मात्र तपाईँ यो कोर्सलाई चाहिँ चुज गर्नु होला। इन्टेरियर डिजाइनिङको कोर्स पढेपछि, ब्याचलर्स इन इन्टेरियर डिजाइनिङको कोर्स पढेपछि देयर आर नम्बर्स अफ जब्स द्याट यु क्यान डु। एउटा त म्याक्सिमम तपाईँहरू इन्टेरियर डिजाइनर एज अ इन्टेरियर डिजाइनरै कुनै कम्पनीमा काम गर्न सक्नुहुन्छ, या तपाईँ एज अ फ्रिलान्सरै काम गर्न सक्नुहुन्छ, or फर्निचर डिजाइनर or लाइटिङको डिजाइनर or तपाईँको ल्यान्डस्केप डिजाइनर्सदेखि लिएर देयर आर न्युमरस थिङ्स द्याट यु क्यान डु। सो यसको बारेमा चाहिँ अलिकति रिसर्च गर्नु एन्ड वेदर दिस इज द राइट कोर्स फर यु अर नट भनेर चाहिँ तपाईँहरूले फर्स्टमा स्योर हुनु। स्योर भइसकेपछि मात्र यु गो फर द कोर्स होइन, यो तपाईँहरू गएर अनि कोर्सहरू गर्नु। त्यसपछि चाहिँ तपाईँलाई पनि दिस विल बी माई एम अफ फिनिसिङ माई स्टडी, और म चाहिँ यही बन्छु है, अब पढिसकेपछि चाहिँ म यसबाट नै मेरो करियर चाहिँ स्टार्ट गर्छु भन्ने कुरा चाहिँ तपाईँहरू पनि एकदमै क्लियर हुनुहुन्छ। सो आफू फर्स्ट अफ अल प्रिभियसली नै प्लान गरेर त्यसपछि चाहिँ गएर पढ्न जानु होला भन्ने चाहिँ यो चाहिँ मेरो सजेसन हो। सो दिस वाज इट फर टुडे। हाम्रो चाहिँ हामीले आज डिस्कस गरेको कुराहरू चाहिँ तपाईँहरू डिजाइनिङ पढ्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि चाहिँ तपाईँले के कुरामा ध्यान दिनुपर्छ भनेर। सो म एकचोटि फेरि रिपिट गरिदिन्छु हजुरहरूलाई। फर्स्टमा इट्स आर्ट, हजुरहरू चाहिँ अलिकति आर्टमा इन्ट्रेस्टेड हुनुभयो भने चाहिँ धेरै नै इजियर हुन्छ। सेकेन्डमा इट्स प्यासन, यो करियरमा चाहिँ यो फिल्डमा चाहिँ म जाँदैछु, यो चाहिँ एम आई प्यासनेट अबाउट इट अर नट भन्ने कुरा चाहिँ तपाईँहरूलाई अगाडि नै फिगर आउट भयो भने अझै क्लियर माइन्ड हुन्छ होइन। एन्ड थर्डमा इट्स
you are not limited to PCs, you are not limited to laptop होइन. You got to work पेपरवर्क्सहरू पनि गर्नु पर्यो, स्केचिङहरूदेखि लिएर साइटहरू जान्ने, मेजरमेन्ट गर्नेदेखि लिएर सबै कुरा गर्नुपर्छ since the beginning. So it's not you guys are not only limited to technology लाई मात्र हुँदैन. And fourth मा it's educational background. Educational background as in कि तपाईँ कुन चाहिँ कोर्स पढेर तपाईँ अगाडि आउनु भएको छ, म्यानेजमेन्ट, आर्ट्स, ह्युमेनिटिज, साइन्स, जेसुकै पढेर आए पनि यु क्यान स्टडी इन्टेरियर डिजाइनिङ. एन्ड फिफ्थमा इट्स कन्टेन्ट. तपाईँले जुन चाहिँ कोर्स पढ्दै हुनुहुन्छ त्यो कोर्सभित्र चाहिँ कन्टेन्ट के छ भनेर चाहिँ एक्चुअली राम्ररी बुझेर मात्र तपाईँहरू चाहिँ गएर पढ्न जानु होला. सिक्स्थमा इट्स वेयर यु क्यान स्टडी इन्टेरियर डिजाइनिङ इन नेपाल. नेपालमा चाहिँ कता कता चाहिँ इन्टेरियर डिजाइनिङको क्लासेसहरू लिन सक्नुहुन्छ. सेभेन्थमा इट्स करियर इन इन्टेरियर डिजाइनिङ. इन्टेरियर डिजाइनिङको क्लासेसहरू लिइसकेपछि चाहिँ तपाईँहरू यसबाट चाहिँ तपाईँको प्रोफेसनल करियरको लागि चाहिँ तपाईँ केमा आफ्नो हात हाल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ you need to know about it as well. So this is it for today, guys. Thank you so much for watching our video, and hope you will like this video as पहिलाको भिडियोजहरु तपाईहरुले लाइक गर्दै आइदिनु. Thank you very much for all your support. Don't forget to subscribe to our channel and like our videos and share all the information among your friends. You guys can keep on sending us messages, comment or so that we can know what you guys are feeling about us. And thank you so much for watching our video. I'll see you next time. This is me, Sandeepa Tamang, signing out. Thank you. Bye.